हेलो एभ्रिवान सो हामी आज चाहिँ रियाक्ट जेएस को डे 2 मा छौँ र आज चाहिँ हामी जाभास्क्रिप्ट सुरु गर्छौँ। सो जाभास्क्रिप्ट चाहिँ म बेसिकबाट हाल्छु अनि जाभास्क्रिप्ट सायद म एउटा अथवा दुईटा भिडियोमा सकाइदिन्छु, म धेरै डिपमा जाँदिनँ किनकि हामीलाई जाभास्क्रिप्टमा होइन कि हामीलाई चाहिँ रियाक्टमा फोकस गर्नु छ है त। सो त्यसको लागि चाहिँ म पहिला सुरु मेरो भिएस कोड खोल्छु। अब हिजो हामीले जति गरेको थियौँ त्यतिमै छ मेरो यो पनि। यो सायद मैले यो अर्को प्रोजेक्ट खोलेँ है, ठिक छ। हिजो सायद हामीले फ्रन्ट इन यो रियाक्ट भनेर खोलेका थियौँ जसमा चाहिँ ओके यो कुराहरू हामीले हेरेका थियौँ हिजो चाहिँ होइन, यो हामीले रन पनि गरेका थियौँ। सो आज चाहिँ हामी जाभास्क्रिप्टको बेसिक गर्दैछौँ। सो रियाक्टको फोल्डरमा चाहिँ हामी गर्दैनौँ। जाभास्क्रिप्ट बेसिक पढ्नको लागि हामीले एउटा छुट्टै फोल्डर चाहिँ क्रिएट गर्छौँ। त्यसको लागि पहिला सुरुमा म मेरो फाइल एक्सप्लोरर गएर चाहिँ म मेरो फ्रन्ट इनमा भित्र जान्छु अनि यहाँ गएर चाहिँ म राइट क्लिक गरेर नयाँ फोल्डर बनाउँछु। जाभा स्क्रिप्ट बेस भनेर चाहिँ एउटा राखिदिन्छु होइन, जाभास्क्रिप्ट भनेर चाहिँ एउटा फोल्डर बनाइदिन्छु र त्यो फोल्डरलाई चाहिँ म के गर्छु, म मेरो त्यो फोल्डरलाई चाहिँ भिएस कोडमा चाहिँ ओपन गरिदिन्छु है त। सिम्पली म मेरो कन्ट्रोल क्यू गरेर चाहिँ फ्रन्ट इन प्रोजेक्ट्सभित्र मैले भर्खर जाभास्क्रिप्ट भनेर एउटा फोल्डर बनाएको छु, यहाँ मुनि छ, यसलाई चाहिँ मैले ओपन गरिदिन्छु। ओके सिम्पल, मेरो जाभास्क्रिप्ट चाहिँ यहाँनिर ओपन भइसकेको छ। अब मेरो यो चाहिँ फोल्डरको नाम भयो होइन। यहाँनिर म के गर्छु, एउटा index डट एचटिएमएल बनाउँछु। अब यो एचटिएमएल भनेको हजुरहरूलाई थाहा नै होला, सिम्पली जुम गरिदिन्छु हल्का। ओके HTML5 डक टाइपमा म यहाँनिर जाभास्क्रिप्ट राखिदिन्छु। यहाँ बडीमा हेलो आई एम लर्निङ जाभास्क्रिप्ट यो राखिदिन्छु। यसलाई चाहिँ मैले h1 ट्यागले चाहिँ कभर गर्छु है त। यतिका के गरेँ मैले h1 हेलो आई एम लर्निङ जेएस है त। यसलाई मैले लाइभ सर्भरबाट रन गर्छु। अब लाइभ सर्भर भनेको हरेक कुराहरू मैले डिस्क्राइब गर्दिनँ किनभने यो एकदम हजुरहरूलाई थाहा भइसकेको कुरा हो, एलसिएमएलमा हामीले धेरै पटक गरिसकेको कुरा हो। लाइभ सर्भरबाट रन गरेँ मैले हेलो आई एम लर्निङ जेएस भनेर चाहिँ मैले जुन h1 ट्यागमा राखेको थिएँ त्यो चाहिँ मेरो सिम्पली यहाँनिर देखिरहेको छ है। सो यतिसम्म त हजुरहरूलाई नर्मल नै कुरा लाग्ने हुन्छ। अब यसमा जाभास्क्रिप्ट चाहिँ कसरी एड हुन्छ त? जाभास्क्रिप्ट भनेको चाहिँ दुई तरिकाले हामीले लेख्न सक्छौँ। पहिलो भनेको चाहिँ हामीले एक्सटर्नल जाभास्क्रिप्टलाई यहाँ लिङ्क गर्ने सेम एज सिएसएस। अर्को भनेको हामीले इन्टरनल जाभास्क्रिप्ट लेख्ने विथ द हेल्प अफ स्क्रिप्ट ट्याग। सो म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि सिम्पली यदि मैले यहाँनिर स्क्रिप्ट भनेर इन्टर गरेँ भने यो स्क्रिप्ट जुन मेरो ओपन र क्लोज भयो यहाँभित्र चाहिँ मैले जाभास्क्रिप्ट लेख्न सक्छु, अथवा चाहिँ मैले एउटा एक्स्ट्रा स्क्रिप्ट डट जेएस भनेर एउटा जाभास्क्रिप्ट बनाउँछु र यहाँनिर जाभास्क्रिप्ट लेखेर चाहिँ मैले यसलाई यहाँनिर चाहिँ लिङ्क गर्न सक्छु स्क्रिप्ट एसआरसी भनेर डट स्ल्यास स्क्रिप्ट डट जेएस। मैले यसरी चाहिँ सिएसएस जसरी नै मैले जाभास्क्रिप्ट पनि लिङ्क गर्न सक्छु। सो स्क्रिप्ट डट जेएसमा आज हामी फोकस गर्छौँ जाभास्क्रिप्टमा। सो जाभास्क्रिप्ट भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामीले एचटिएमएल सिएसएसलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा गन्दैनौँ, तर जाभास्क्रिप्टलाई हामीले त्यसलाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ गन्छौँ है त। आज चाहिँ हामी जाभास्क्रिप्टमा चाहिँ भेरिएबल्सहरूको बारेमा बुझ्छौँ। अब म जाभास्क्रिप्टमा अलिकति चाहिँ एडभान्स भएर बिगिनर लेभल लाँदैछु किनभने म यो भेरिएबल्स भने के हो, भेरिएबल डिक्लेरेसनहरूदेखि लिएर होइन भेरिएबल्स कसरी के काम गर्छ त्यो चाहिँ म डिस्क्राइब गर्दिनँ किनभने हजुरहरूलाई बेसिक प्रोग्रामिङ नलेज त थाहा भएको हुनसक्छ होइन। अब भेरिएबल्स भने के हो, डेटा टाइप्स भने के हो, त्यो कुराहरू चाहिँ म त्यति एक्सप्लेन गर्दिनँ यो भिडियोमा। तर यदि हजुरहरूलाई त्यो पनि चाहिन्छ भने चाहिँ एकदम भिडियो चाहिँ यो प्लेलिस्ट नै लामो हुनसक्छ, त्यस कारणले चाहिँ म यो त्यति फोकस चाहिँ गर्दिनँ है त। सो आज चाहिँ हामी पहिला सुरु भेरिएबल्सबाट सुरु गर्छौँ है त। यदि मैले मेरो जाभास्क्रिप्टमा गएर चाहिँ कन्सोल डट लग हान्छु अनि यहाँ चाहिँ मैले हेलो वर्ल्ड लेख्छु अरे होइन, कन्सोल डट लग हानेर मैले यहाँनिर हेलो वर्ल्ड लेख्छु रे। यसले के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ मेरो कन्सोलमा चाहिँ लेख्ने काम गर्छ। जस्तै कि हामीले यहाँनिर एच1मा लेखेको कुरा चाहिँ हामीले अगाडि देख्छौँ, त्यसरी नै कन्सोल डट लगमा चाहिँ हामीले जुनसुकै कुराहरू लेख्छौँ त्यो चाहिँ हाम्रो कन्सोलमा प्रिन्ट हुने काम गर्छ। सो यसलाई चाहिँ मैले चेक गर्छु कहाँनिर प्रिन्ट भइरहेको छ, त्यसलाई हामीले राइट क्लिक गर्छौँ, इन्सपेक्टमा जान्छौँ। इन्सपेक्टमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरको कन्सोल भनेर यहाँनिर हुन्छ है। कन्सोललाई थिचेपछि हेर्न सक्नुहुन्छ हेलो वर्ल्ड भनेर चाहिँ यहाँनिर प्रिन्ट भइरहेको छ। म जुम गरेर पनि देखाइदिन्छु, इफ यु क्यान सी म जुम गरिदिन्छु। यहाँनिर हेलो वर्ल्ड भनेर चाहिँ यहाँनिर प्रिन्ट भइरहेको छ। यो के छ भन्दाखेरि स्क्रिप्ट डट जेएस भन्ने फाइलको लाइन नम्बर चाहिँ 1मा लेखेको छु रे। मेरो स्क्रिप्ट डट जेएस भन्ने फाइलको लाइन नम्बर चाहिँ 1मा मैले हेलो वर्ल्ड लेखेको छु। अब यो भन्नुको अर्थ के छ, मेरो कन्सोल डट लगमा मैले जति कुराहरू प्रिन्ट गर्छु त्यो चाहिँ मेरो कन्सोलमा चाहिँ मैले हेर्न सक्छु है त।
अब जाभा स्क्रिप्टको बारेमा डिफिनेसनको बारेमा थ्योरिटिकल अहिले जाँदिनँ त्यो अब मैले अस्ति पनि हिजो पनि मैले डे वानमा मैले जुन सेटअप गर्दाखेरि अलिकति बेसी कुराहरू चाहिँ भनिसकेको छु। अब जाभा स्क्रिप्ट भनेको चाहिँ खासमा हाम्रो क्लाइन्ट सर्भरलाई युज हुन्छ। सो जाभा स्क्रिप्ट चाहिँ पहिला सुरु हामीले म फेरि पनि भन्दैछु जाभा स्क्रिप्ट भनेको चाहिँ ब्राउजरको लागि युज हुन्छ। तर अहिले भने मोडर्न टाइममा चाहिँ हामीले जाभा स्क्रिप्टलाई डिफ्रेन्ट पर्पजको लागि चाहिँ युज गर्दैछौँ है त। सो अब यो कन्सोल डट लगले चाहिँ हामीले प्रिन्ट गर्छौँ है। अब सिम्पली हजुरहरूले सी प्रोग्रामिङ पढ्नुभएको छ भने प्रिन्ट एफले जे काम गर्छ त्यो कन्सोल डट लगले पनि सिमिलर काम गर्ने हुन्छ, तर यसले चाहिँ कन्सोललाई चाहिँ प्रिन्ट गर्छ है त। सपोज मैले यहाँनिर चाहिँ के गर्छु भन्दाखेरि अब मेरो के अरे भेरिएबल्स डिक्लेयर चाहिँ कसरी हुन्छ, भेरिएबल डिक्लेरेसनको लागि चाहिँ हामीसँग तिनवटा टाइप हुन्छ, तिनवटा तरिकाले चाहिँ हामीले भेरिएबललाई डिक्लेयर गर्न सक्छौँ। पहिलो भनेको चाहिँ लेट, अर्को भनेको चाहिँ var, अर्को भनेको चाहिँ कन्स्ट है। तिनवटै टाइपको चाहिँ हाम्रो भेरिएबल डिक्लेरेसन हुन्छ र तिनवटैको फरक फरक काम हुन्छ है। त्यो हामी लाइन एउटा एउटा गरेर चाहिँ आजको भिडियोमा चाहिँ हामी बुझ्छौँ। पहिला चाहिँ हामी जान्छौँ, हामी आज लेटबाट सुरु गर्छौँ है त। लेट भनेर चाहिँ मैले हाल्छु है। लेट भनेको होइन, लेट भनेको त मोडर्न भयो, त्यही भएर हामी यसलाई भारबाट जान्छौँ है त। सपोज मैले चाहिँ यहाँनिर के गर्दैछु भन्दाखेरि होइन यसो गर्छु, म लेटबाटै सुरु गर्छु। लेट मैले ए इज कस टु 10 गरेर है। अब लेट मैले ए इज कस टु 10 गरेँ भने के हुन्छ भन्दाखेरि यो ए जुन यो 10 यसले चाहिँ यो 10 भनेको जुन नम्बर छ यो नम्बर चाहिँ मेरो ए भन्ने भेरिएबलमा चाहिँ स्टोर भएर बस्ने हुन्छ। सो मैले अगाडि कुनै पनि डेटा टाइप चाहिँ मैले डिक्लेयर गरेको छैन, तर यो जाभास्क्रिप्टमा चाहिँ मैले डेटा टाइपहरू डिक्लेरेसन गरिराख्नु पर्दैन। यदि मैले लेट ए इज कस टु 10 गर्छु भने यसले चाहिँ यो ए भन्ने भेरिएबलमा चाहिँ इन्टिजर डेटा टाइपलाई लगेर सेभ गरिदिन्छ। यसले चाहिँ यो अटोमेटिकली बुझ्छ कि यो 10 भनेको चाहिँ इन्टिजर हो र मेरो ए भन्ने भेरिएबलमा चाहिँ मैले इन्टिजरलाई सेभ गर्दैछु भनेर है। यदि मैले यहाँनिर कन्सोल डट लग अनि यहाँनिर गएर ए हाल्छु भने के हुन्छ, यहाँनिर मेरो नि 10 प्रिन्ट भयो हुन्छ है। यो भनेको चाहिँ के, स्क्रिप्ट डट जेएसको लाइन नम्बर 2मा चाहिँ प्रिन्ट भइरहेको छ भनेको मेरो लाइन नम्बर 2मा चाहिँ कन्सोल डट लग भइरहेको छ है। मेरो कन्सोलमा चाहिँ मैले के प्रिन्ट गरिरहेको छु त, ए भन्ने प्रिन्ट गरिरहेको छु। अब ए भन्नेमा त के छ, ए भन्नेमा त मैले 10 लगेर राखिरहेको छु भनेको मतलब मेरो यहाँ चाहिँ 10 देखाउँछ है। ठिक छ। अब जस्तै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कन्सोल डट लगले के काम गर्छ हजुरले बुझ्नुभयो होइन। अब लेट भनेको एउटा भेरिएबल डिक्लेरेसन गर्ने तरिका भयो। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ यसमा स्ट्रिङलाई पनि चाहिँ लगेर देखाउन सक्छौँ। अब स्ट्रिङलाई देखाउनको लागि हामीले चाहिँ अब के गर्थ्यौँ, सी प्रोग्रामिङ भयो, प्रिन्ट एफ गर्थ्यौँ होइन। अब यसरी पहिला सुरु हामीले आइएनटी ए गरेर डिक्लेयर गर्थ्यौँ होला होइन। अब यहाँ चाहिँ यसरी इन्टिजर हो कि स्ट्रिङ हो कि यो बुलियन हो कि होइन, यो अब फ्लोट हो कि भनेर चाहिँ हामीले यसरी लेखिराख्नु चाहिँ पर्दैन डेटा टाइपको अगाडि चाहिँ। डेटा टाइप डिक्लेयर गर्नको लागि चाहिँ भेरिएबलमा जस्ट मैले लेट गर्छु, अघि न ए लेख्छु, इज कस टु निश्चल भनेर लेख्छु, कन्सोल डट लग गर्छु ए भनेर चाहिँ मैले प्रिन्ट हानिदिन्छु है त। अब अघि न चाहिँ लेट एमा मैले 10 हाल्दाखेरि यसले अटोमेटिकली मेरो चाहिँ इन्टिजर हो भनेर बुझिरहेको थियो। अहिले मैले स्ट्रिङ पठाइरहेको छु, अब यसले अटोमेटिकली मेरो चाहिँ स्ट्रिङ हो भनेर बुझ्छ र यहाँनिर चाहिँ यसले निश्चल भनेर यहाँनिर प्रिन्ट गरिदिन्छ कन्सोलमा है। सो हामीले चाहिँ डेटा टाइप्सहरू चाहिँ यहाँनिर डिक्लेयर नगरिकन पनि यो कुराहरूलाई चाहिँ हामीले प्रिन्ट गर्न चाहिँ सक्छौँ। अब हामीले आज पढ्ने भनेको चाहिँ डेटा टाइप डिक्लेरेसन गर्ने पर्छौँ है। सो सुरुमा चाहिँ हामी भारबाट सुरु गर्छौँ है। भार भनेको चाहिँ के हो भन्दाखेरि भार भनेको एउटा चाहिँ डेटा टाइप भेरिएबल सरी डेटा टाइप होइन सरी भेरिएबल डिक्लेयर गर्ने चाहिँ एउटा तरिका हो है। सो यो चाहिँ हामीले प्रिभियसली जाभा स्क्रिप्टहरूमा चाहिँ प्रिभियस जाभा स्क्रिप्टमा चाहिँ हामीले भेरिएबल डिक्लेरेसनको लागि चाहिँ युज हुन्थ्यो। अहिले चाहिँ यो कम युज हुन्छ, युजै नहुने चाहिँ होइन, युज चाहिँ हुन्छ तर हामी चाहिँ अहिले यसलाई कम युज गर्छौँ है। अहिले मोडर्न जाभा स्क्रिप्टमा चाहिँ हामीले यसलाई सकभर युज चाहिँ गर्दैनौँ। सो यसको कम युज हुन्छ मोडर्न जाभा स्क्रिप्टमा चाहिँ। सो भिएआर जुन डिक्लेरेसन गर्ने तरिका छ भार, यो चाहिँ हाम्रो एकदम पुरानो जाभा स्क्रिप्टहरूमा युज हुन्थ्यो। मोडर्न जाभा स्क्रिप्टमा चाहिँ यसलाई हामीले त्यति युज गरेको देख्दैनौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले यदि एउटै नामको दुईवटा भेरिएबल डिक्लेयर गर्छौँ भने त्यो दुईवटा भेरिएबल पनि डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल मैले भार ए इज कस टु 10 गरेर होइन, 10 गरेर आइगयो जस्तै होइन। अब मैले यसलाई कन्सोल डट लग होइन मैले ए गरेँ भने के हुन्छ, मेरो त 10 प्रिन्ट हुन्छ, 10 प्रिन्ट हुन्छ ठिक छ। तर मैले के गरेँ, भार ए इज कस टु 10 भनेर लेखेँ, फेरि भार ए इज कस टु यहाँनिर चाहिँ निश्चल भनेर लेखेँ होइन। अब मैले यहाँनिर कन्सोल
डट लग भनेर चाहिँ मैले ए प्रिन्ट गरेँ अरे। अब यदि हामीले कुनै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो गर्छौँ भने यो इरर हुन्छ, सरासर यो इरर देखाउँछ, यो कोडै रन हुँदैन होइन। त किनभने हामीले चाहिँ एउटै भेरिएबल दुईचोटि डिक्लेयर गरिरहेको छौँ। यहाँ पनि माथि बार ए भनेर 10 राखिरहेको छौँ, अनि सेम भेरिएबलमा चाहिँ हामीले निश्चल भनेर चाहिँ एउटा स्ट्रिङ पास गरिरहेछौँ होइन। अब माथि इन्टिजर छ तर तल चाहिँ स्ट्रिङ छ। अब प्रिन्ट गर्दाखेरि कुन प्रिन्ट हुन्छ अथवा के देखाउँछ भन्दाखेरि यहाँ सक्नुहुन्छ प्रिन्ट चाहिँ मेरो निश्चल भनेर देखाउँछ है त। दुईटा डिक्लेयर गरिरहेछौँ हामीले, माथिपट्टि भार ए 10, माथि तलपट्टि भार ए निश्चल, माथिपट्टि इन्टिजर तलपट्टि चाहिँ स्ट्रिङ हामीले चाहिँ देखाइरहेको छौँ। तर प्रिन्ट गर्दा त हाम्रो रन गर्दा त हामीले मेरो चाहिँ स्ट्रिङ देखाएर छ। हो किन भइरहेछ भन्दाखेरि यो भार भन्ने हाम्रो यो डिक्लेरेसन गर्ने जुन तरिका छ यसमा चाहिँ हामीले दुईटा भेरिएबललाई पनि सेम नेमले चाहिँ हामीले डिक्लेयर गर्न सक्छौँ, कुनै पनि इरर चाहिँ देखाउँदैन कन्सोलमा है। सो मैले माथिपट्टि इन्टिजर तलपट्टि स्ट्रिङ फ्लोट जे दिँदा पनि यसले चाहिँ प्रिन्ट गरिदिन्छ है। तर यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसले प्रिन्ट त गरिदिन्छ, तर हामीले लास्टमा भेरिएबलमा जुन डिक्लेयर गरेको छौँ त्यसलाई प्रिन्ट गर्छ है। भनेको माथि मैले भारे 10 हालेको छु, तल चाहिँ मैले भारे निश्चल हालेको छु भनेको मेरो लास्टमा त मैले निश्चल भनेर राखेको छु नि त, भनेको लास्टमा त मैले स्ट्रिङ राखेको छु नि त मेरो ए भन्ने भेरिएबलमा त। सो मेरो चाहिँ यसले लास्टको नेमलाई चाहिँ प्रिन्ट गर्छ। यदि मैले यो भार ए 10 भनेर चाहिँ यो निश्चलभन्दा मुनि चाहिँ मैले यसलाई राख्छु भने यसले चाहिँ मेरो 10 प्रिन्ट गरिदिन्छ क्या। बुझ्नुभयो नि हजुरले? 10 प्रिन्ट गरिदिन्छ किनभने चाहिँ यसले जुन चाहिँ लास्टमा हामीले यसमा डेटा राखेको छौँ त्यसलाई नै प्रिन्ट गरिदिन्छ है। भारमा चाहिँ हामीले लास्टमा जुन भेरिएबल स्टोर गरेको छ त्यो नै सो हुन्छ। सो हजुरहरूले बुझ्नुभयो होला है भार भनेको चाहिँ है। अर्को भनेको चाहिँ मैले अघि के भनेको थिएँ, लेट। अब लेट भनेको चाहिँ अघि पनि मैले गरिहालेँ। लेट भनेको चाहिँ के हो भन्दाखेरि लेट भनेको चाहिँ एउटा अहिले हामीले मोडर्न जाभा स्क्रिप्टमा युज हुने भेरिएबल डिक्लेरेसन गर्ने तरिका भयो है। यो लेट चाहिँ हाम्रो मोडर्न जाभा स्क्रिप्टमा अहिले युज हुन्छ। यसमा चाहिँ यदि हामीले अघिको जसरी नै सेम भेरिएबल दुईचोटि डिक्लेयर गऱ्यौँ भने चाहिँ इरर देखाउँछ। सो हेऱ्यौँ है त, लेट ए इज कस टु मैले 10 गरेँ अरे होइन, लेट ए इज कस टु निश्चल गरेँ होइन। अब मैले कन्सोल डट लग ए गर्छु अरे होइन। अब यहीँनिर हेर्नुहोस् न, यहाँनिर एमै यसले रातो देखाइसक्यो नि, एमै यसले रातो देखायो नि यसले होइन। यो भनेको इरर हो नि त। अब यहाँ हेर्न सक्नुहुन्छ अनकस्ट सिन्ट्याक्स इरर आइडेन्टिफायर ए हेज अलरेडी बिन डिक्लेयर्ड एट स्क्रिप्ट जेएस 2.5 भनेको छ क्या। यहीँनिर यसले इरर देखायो नि, यसले के भन्दैछ आइडेन्टिफायर ए, ए भनेको चाहिँ अलरेडी डिक्लेयर छ कहाँ कहाँ त 2 नम्बर र 5 नम्बरमा चाहिँ, यो 2 भन्नेमा चाहिँ अलरेडी डिक्लेयर छ स्क्रिप्ट डट जिएसको लाइन नम्बर 2 भनेर चाहिँ नि यहाँनिर। अब यसलाई चाहिँ मैले यदि कमेन्ट गरेँ भने यहाँ चाहिँ 10 भनेर चाहिँ प्रिन्ट हुन्छ है त। ओके, यसमा चाहिँ के छ भन्दाखेरि यो किन मोडर्न जाभा स्क्रिप्टमा युज हुन्छ त हजुरहरूले बुझ्नुभयो होला डिफ्रेन्स। भारमा चाहिँ हामीले एउटै भेरिएबललाई 2-3 चोटि पनि युज गर्न मिल्थ्यो, केही प्रब्लम आउँथेन। तर लेटमा चाहिँ हामीले एउटै भेरिएबललाई एकचोटि मात्र युज गर्न मिल्छ है त। यति बुझ्नुभयो है। अब अर्को भनेको चाहिँ भेरिएबल डिक्लेयर गर्ने त अर्को के छ भन्दाखेरि कन्स्ट भन्ने छ। कन्स्ट ए इज कस टु 10, ठिक छ। कन्स्ट भन्ने छ है। अब यो कन्स्ट भनेको के काम गर्छ त, यदि हामीले कन्स्टमा कुनै पनि भेरिएबल डिक्लेयर गऱ्यौँ भने यो चाहिँ चेन्ज हुन सक्दैन। अब नाममै छ नि त कन्स्ट, कन्स्ट भनेको यो त कन्स्ट्यान्ट हो नि त खासमा होइन। कन्स्ट्यान्ट भनेर बुझ्छौँ नि त हामी। कन्स्ट्यान्ट भनेको के हो, कन्स्ट्यान्ट भनेको चेन्ज नहुने भनेलाई चाहिँ कन्स्ट्यान्ट भन्छौँ नि त हामीले नर्मली बुझ्दाखेरि। यो सेम त्यही हो। यदि मैले कन्स्ट ए इज कस टु 10 राखेँ भने अब यो 10 को भ्यालु चाहिँ चेन्ज हुँदैन कि। फर इक्जाम्पल मैले भारमा देखाइदिन्छु ल, मैले भार गरेँ इज कस लेटमै गर्छु म, लेट ए इज कस टु 10 गरेँ होइन। अब ए इज कस टु मैले 10 प्लस 5 गरेँ होइन। अब मैले कन्सोल डट लग ए गरेँ होइन। अब के गरेँ मैले एमा 10 लेखेको छु, अनि फेरि मैले त्यो 10 प्लस 5 गरेर 15 गरेर मैले एमा राखेको छु है। अब कति प्रिन्ट हुन्छ त 15 प्रिन्ट हुन्छ नि त, किनभने त मैले एमा 10 थियो पहिला, 10मा मैले 5 जोड्दाखेरि चाहिँ अब मैले यहाँनिर अथवा ए प्लस 5 गरौँ न बुझ्न सक्नुहुन्छ कि, ठिक छ। अब एमा पहिला 10 थियो तर फेरि सेम एमा चाहिँ मैले ए प्लस 5 गरेँ भन्नुको अर्थ मेरो यहाँ चाहिँ एमा कति थियो पहिला, एमा 10 थियो। सिम्पली यो भनेको चाहिँ के हुन्छ मेरो 10 प्लस 5 हुन्छ नि त, भनेको एमा पहिला 10 थियो त्यसमा मैले 5 जोडेँ कति भयो त 15 आइरहेको छ। यसले हाम्रो एडिसनहरू गरिरहेको छ, मैले पहिला डिक्लेयर गरेको भ्यालु मैले चेन्ज गर्न मिलिरहेछ नि त। तर यो कुरा चाहिँ हाम्रो कन्स्ट भन्ने भेरिएबललाई डिक्लेयर गर्दा चाहिँ हुँदैन के। फर इक्जाम्पल मैले कन्स्ट ए इज कस टु 10 गरेँ रे, यदि मैले ए इज कस टु ए प्लस 5 गर्न खोजेँ रे, अनि मैले कन्सोल डट लग गरेर होइन। अब यसमा चाहिँ मैले ए प्रिन्ट गर्छु रे। अब हेरौँ है त्यसले 15 दिन्छ कि दिँदैन। यसले के गरिरहेको छ अनकज टाइप इरर,
असाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भनेको मेरो भेरिएबल चाहिँ कन्स्ट्यान्ट छ, यसलाई चाहिँ मैले चेन्ज गर्न मिल्दैन भनेर चाहिँ यसले इरर फ्याँकिरहेको छ है। सो हजुरहरूले बुझ्नुभयो होला, तिनवटा भेरिएबल डिक्लेरेसन हुन्छ। पहिलो भनेको var, त्यसपछि भनेको let, अनि अर्को भनेको चाहिँ हाम्रो कन्स्ट हो है। भेरिएबल यो var भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ पहिला युज हुन्थ्यो, अहिले चाहिँ कम युज हुन्छ है, कम युज हुन्छ है। लेट भनेको के हो, यो चाहिँ मोडर्न जाभास्क्रिप्टमा युज हुन्छ। यसमा के हुन्छ, यो चाहिँ यसमा डिक्लेयर गरेको भेरिएबल चेन्ज हुँदैन। सो सिम्पल यति कुराहरू हो, var let const, तीन तरिकाले चाहिँ हामीले भेरिएबल डिक्लेयर गर्न सक्छौँ। सो आई होप कि हजुरहरूले बुझ्नुभयो होला, यतिसम्म हजुरहरूलाई केही पनि कन्फ्युजन छैन होला। सो त्यसपछि हामी फर्दर अगाडि बढ्छौँ, आज थोरै अगाडि बढ्छौँ डेटा टाइप्सको बारेमा है त। डेटा टाइपको बारेमा म यहाँ गुगल डक्समा पनि अपडेट गर्दै जान्छु, सो द्याट हजुरहरूलाई चाहिँ सजिलो हुन्छ है त। सो सिम्पली म पहिला सुरु फायरफक्समा एउटा गुगल डक्स खोल्छु, गुगल डक्स। हजुर योभन्दा पनि म मेरो पिडिएफबाट जाँदाखेरि ठिक होला सायद है। पिडिएफमा छ मेरो जाभास्क्रिप्टको नोट्स भनेर, सो त्यहाँबाट चाहिँ हामीले हेर्दाखेरि हामीले त्यहाँबाट पढ्न चाहिँ सजिलो हुन्छ है त। जाभास्क्रिप्टको नोट मेरो जिप फाइल गरेको छ, मैले यसलाई एक्सट्र्याक्ट गर्छु। सो ओके, मेरो चाहिँ यहाँनिर जाभास्क्रिप्टको च्याप्टर वाइज नोट छ, च्याप्टर 0 1 2 3 4 गर्दै। सो च्याप्टर 0मा आज हामी हेर्छौँ इन्ट्रो टु प्रोग्रामिङ भनेर। यसमा होइन, च्याप्टर 2मा होला सायद, च्याप्टर 2 पिडिएफ। ओके, अर्थमेटिक अपरेटर यो धेरै अगाडि भयो, हामी धेरै अगाडि जाँदैनौँ, हामी च्याप्टर 1मै जान्छ होला सायद, च्याप्टर 1को भेरिएबल्स। ओके, भेरिएबल्स एन्ड डेटा, ओके यो पढ्दैछ आज हामी है। ओके, मैले भनेको कुराहरू सब यहीँ छ। जस्तै अब भेरिएबल भनेको के हो त, भेरिएबल भनेको एउटा कन्टेनर हो जहाँ चाहिँ हामीले भ्यालुहरू एड गर्दा जान्छौँ। थ्योरिटिकल कुराहरू छ, सो मैले यो कुराहरू भनेको छैन किनभने हजुरहरूलाई त्यो त थाहा होला भनेर। सो आज हामी अर्को के जान्छौँ भन्दाखेरि डेटा टाइप्सको बारेमा बुझ्छौँ। प्रिमिटिभ डेटा टाइप्स एन्ड अब्जेक्ट भन्ने छ, सो म चाहिँ अब यहाँनिर डेटा टाइपको बारेमा बुझ्छु है त, पढाउँछु है त। अर्को के हुन्छ कि डेटा टाइप्स इन जाभा स्क्रिप्ट, यसलाई म सिम्पली कमेन्ट गरिदिन्छु, ठिक छ। डेटा टाइप्स इन जाभास्क्रिप्ट। अब डेटा टाइप्सको लागि हामीसँग कुन कुन हुनुहुन्छ भने डेटा टाइप चाहिँ अब हजुरले सी प्रोग्रामिङ गर्दै गरेको हुनुहुन्छ, अथवा कुनै पनि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक नलेज छ भने डेटा टाइप्स हजुरलाई थाहा होला, इन्टिजर, त्यसपछि स्ट्रिङ, बुलियन, फ्लोट होइन, डबल, यस्तै यस्तै हुन्छ नि त डेटा टाइप्स। अब जिएसमा पनि डेटा टाइप सिमिलर नै हुन्छ है, तर यसमा चाहिँ अलिकति के हुन्छ भने यसमा चाहिँ नम्बर्स भन्ने डेटा टाइप्स हुन्छ होइन। त्यसपछि अर्को भनेको चाहिँ अब्जेक्ट भन्ने हुन्छ। त्यसपछि हाम्रो बुलियन भइहाल्यो, बुलियन भनेको त हजुरलाई थाहा होला ट्रु अर फल्स भन्ने हुन्छ होइन, बुलियनमा त हाम्रो अलवेज। अर्को भनेको चाहिँ हाम्रो स्ट्रिङ हुन्छ होइन। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो अनडिफाइन भन्ने पनि हुन्छ यहाँ चाहिँ होइन, अनडिफाइन हुन्छ। अनि अर्को भनेको चाहिँ नल हुन्छ है। सो हामीसँग चाहिँ डेटा टाइप चाहिँ हामीसँग जाभास्क्रिप्टमा यति नै हुन्छ होला सायद, मैले याद भएसम्म चाहिँ। यदि मैले बिर्सेको छु, मैले केही भनेको छु भने चाहिँ लेट मी नो इन द कमेन्ट सेक्सन, कसैलाई याद छ भने है। तर जहाँसम्म लाग्छ कि यति नै हुन्छ होला, नम्बर्स, अब्जेक्ट्स, बुलियन्स, स्ट्रिङ, अनडिफाइन्ड, एउटा अर्को चाहिँ नल भन्ने चाहिँ डेटा टाइप्स हुन्छ है। सो अब हामी डेटा टाइप्सको बारेमा फर्दर अगाडि पनि बुझ्छौँ के हुन्छ, के काम गर्छ भनेर। सो त्यो चाहिँ हामी डे 3मा गर्छौँ, किनभने हामी सबै कुराहरू आज एकैचोटि गर्दैनौँ। सो हामीले आज के बुझ्यौँ भन्दाखेरि आज हामीले भेरिएबल्स कसरी डिक्लेयर हुन्छ, कति टाइप तरिका, कुन कुन तरिकाले चाहिँ हामीले भेरिएबल डिक्लेयर गर्छौँ, र भेरिएबलमा चाहिँ हामीले के गर्न सक्छौँ, र सँगसँगै हामीले डेटा टाइप्स कतिवटा हुन्छन् त्यो हेऱ्यौँ है। सो अब मैले सबै कुराहरू बुझाइरहेको हुँदिनँ, किनभने जाभास्क्रिप्ट मैले त्यति फोकस गर्दिनँ यसमा, हामीले त रियाक्ट गर्दैछौँ। त्यही भएर चाहिँ हजुरहरूले आफैले पनि एकचोटि थोरोली वेबसाइट अथवा W3 स्कुलहरूबाट अथवा अरू कुनै प्लेटफर्मबाट चाहिँ जाभास्क्रिप्टहरू चाहिँ अलिकति हेर्नु होला। यदि कसैलाई यो नोट्सहरू चाहिन्छ, मेरो पिडिएफको नोट्सहरू चाहिन्छ भने चाहिँ हजुरहरूले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ अथवा कमेन्टमा भन्न सक्नुहुन्छ। च्याप्टर वाइज नोट छ मेरो विथ एक्सर्साइज। सो यो चाहिँ खासमा कसको थियो नोट्स, मलाई एक्ज्याक्टली थाहा भएन कसको नोट्स हो यो भनेर चाहिँ, जे होस् मैले चाहिँ त्यही अनलाइनै भेटाएको हो। मैले एक्ज्याक्टली थाहा भएन कसको नोट्स भनेर, मेरो आफ्नो पनि होइन यो, अरूको कसैको हो यो होइन। मैले हेरेको थिएँ तर कसको हो भने चाहिँ याद भएन मलाई है। सो एक्चुली यो हेर्दा हुन्छ, यदि कसैको हजुरहरूलाई थाहा चाहिँ कसको हो भनेर चाहिँ उहाँलाई पनि माग्दा हुन्छ, नत्र नत्र मसँग पनि छ, मैले चाहिँ खासमा अनलाइनै भेटाएको थिएँ फेसबुकतिर। सो मैले त्यहाँबाट डाउनलोड गरेर आएको थिएँ, कहिले काहीँ काम लाग्छ भनेर। अनि अर्को भनेको W3 स्कुलहरूतिर अथवा अनलाइनतिरबाट पनि जाभास्क्रिप्ट एक्सप्लोर गर्न सक्नुहुन्छ। म धेरै जाँदिनँ जाभास्क्रिप्टमा, जस्ट 2टा म्याक्सिमम् भिडियो अथवा त्योभन्दा गयो भने 3टासम्म जान्छ, त्यसपछि हामी रियाक्ट सुरु गरिहाल्छौँ है त। सो यदि जाभास्क्रिप्ट हजुरहरूलाई थाहा छ भने चाहिँ, थाहा छ भने पनि ठिक छ, हजुरहरू हेर्दा हुन्छ, किनभने रियाक्ट गर्ने हो नि त हाम्रो मेन मोटिभ त। त्यही भएर चाहिँ यो प्लेलिस्टको हिँडसम्म जाँदाखेरि हामी चाहिँ रियाक्ट गरेर प्रोजेक्टहरू चाहिँ गर्छौँ है त। सो थ्याङ्क यू सो मच, किप वाचिङ, किप सपोर्टिङ है त।